हाई स्टुडेन्ट्स, अब हामी यो इलेक्ट्रोनिक बीमलाई यो म्याग्नेटिक फिल्डमा स्टडी गर्न गइरहेका छौँ। यो इलेक्ट्रोनिक बीम जब म्याग्नेटिक फिल्डमा युनिफर्म म्याग्नेटिक फिल्डमा जब इन्ट्री गर्छ त्यसपछि यसले कस्तो पाथ फ्लो गर्छ, यानि कि यो मोसन कस्तो हुन्छ म्याग्नेटिक फिल्डमा, त्यो कुरा हामी स्टडी गर्न गइरहेका छौँ। अब यहाँ हेर्दाखेरि के छ भने मान लो यो क्रस जो छ त्यसले के देखाउँछ भने यो म्याग्नेटिक फिल्ड हो भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ। जब यो इलेक्ट्रोनिक बीम जो युनिफर्म म्याग्नेटिक फिल्डमा इन्ट्री गर्छ, यो इन्ट्री गर्नु बित्तिकै के गर्छ भने म्याग्नेटिक फोर्सको एक्सपिरियन्स गर्छ। जो म्याग्नेटिक फोर्स के हुन्छ भन्दा यो म्याग्नेटिक फोर्स जो छ यो म्याग्नेटिक फिल्डको इन्टेन्सिटी र भेलोसिटी दुवैसँग के हुन्छ परपेन्डिकुलर हुन्छ र यो कुन डिरेक्सनमा हुन्छ अहिले हामी फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुलबाट त्यो कुरा पत्ता लगाउँछौँ। अहिले म लास्टमा त्यो कुराको कन्सेप्ट दिन्छु, धेरै इम्पोर्टेन्ट कन्सेप्ट हो कि कुनै पनि फिल्डमा कुनै म्याग्नेटिक फिल्डमा कुनै पनि पार्टिकलले जो फोर्स एक्सपिरियन्स गर्छ त्यो कुन डिरेक्सनमा एक्सपिरियन्स गर्छ, त्यो कुराको कन्सेप्ट म दिन्छु अहिले। त्योभन्दा अगाडि हामी फर्स्टमा यसमा नेचर अफ पाथ कस्तो हुन्छ यो इलेक्ट्रोनिक बीमको, यानि कि यो चार्ज पार्टिकल जो छ नेगेटिभली चार्ज पार्टिकल त्यसले कस्तो किसिमको पाथ फ्लो गर्छ त्यो कुरालाई हामी म्याथमेटिकली डिराइभ गर्छौँ। त फर्स्टमा हामीले के बुझ्नुपर्छ भने जब यो इलेक्ट्रोनिक बीम यो म्याग्नेटिक फिल्डमा इन्ट्री गर्छ, इन्ट्री गर्नु बित्तिकै यसले के गर्छ म्याग्नेटिक फोर्सको एक्सपिरियन्स गर्छ। त्यो म्याग्नेटिक फोर्स कति हुन्छ भने magnetic force experienced by electronic beam is Fm equal to BeV sin थीटा हुन्छ है। यो sin थीटा हुन्छ, जो थीटा भनेको के हुन्छ 90 डिग्री हुन्छ। यो भनेको चाहिँ एंगल के को बीचको भन्दाखेरि यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी र भेलोसिटी अफ इलेक्ट्रोनिक बीमको बीचको एंगल हो यो, जो कति हुन्छ 90 डिग्री हुन्छ। त्यसैले गर्दा के हुन्छ भने यो म्याग्नेटिक फोर्स इक्वल टु BeV हुन जान्छ है। यो म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हो, यो चार्ज अफ इलेक्ट्रोनिक बीम हो, यो भेलोसिटी अफ इलेक्ट्रोनिक बीम हो। अब त्यसपछि के छ भने जब यो फोर्स एक्सपिरियन्स गर्छ इलेक्ट्रोनिक बीमले, यो फोर्सले यो इलेक्ट्रोनिक बीमलाई एउटा नेसेसरी सेन्टिपिटल फोर्स हुन्छ जो प्रोभाइड गर्छ, जसले गर्दा के हुन्छ यो इलेक्ट्रोनिक बीम आफ्नो पाथबाट डिफ्लेक्ट हुन्छ र एउटा सर्कुलर पाथ अटेन गर्छ। त नेसेसरी सेन्टिपिटल फोर्स is Fc equal to mv square by r हुन्छ। जो भनेको यो पनि सिम्पल कन्सेप्टबाट आउँछ, जस्तो हामी 11 क्लासमा पढाएका छौँ, जस्तो 19 क्लासमा पनि पढाएका छौँ कि F equal to ma हुन्छ भने यो स्टेसन जो हुन्छ त्यो सर्कुलर पाथमा रेडियल स्टेसन भन्छ। जो रेडियल स्टेसन भनेको हामीले प्रुभ गरेका छौँ कि यो m जो छ मास त्यही रहन्छ। यो रेडियल स्टेसन पाथमा के हुन्छ यानी सर्कुलर पाथमा कति हुन्छ v स्क्वायर बाइ r हुन्छ। त्यसरी के हुन्छ भने यो सेन्टिपिटल फोर्स भनेको mv स्क्वायर बाइ r हुन्छ। अब यहाँ हामी के देख्छौँ भने यो म्याग्नेटिक फोर्सले यो फोर्स प्रोभाइड गरिरहेको हुन्छ, जसले गर्दा के गर्छ भने यो फोर्स के हुन्छ इक्वल हुन्छ। त फ्रम इक्वेसन यसलाई चाहिँ हामी के भन्छौँ यो नेसेसरी सेन्टिपिटल फोर्स हो, तर एउटा नेसेसरी कन्डिसन हुन्छ कुनै पनि पार्टिकल जो हुन्छ कुनै पनि मास जो हुन्छ त्यो सर्कुलर पाथमा रिभल्भ गर्नको लागि एउटा कन्डिसन फ्लो गर्नुपर्छ। त्यो कन्डिसन के हो भने उसलाई सर्कुलर पाथमा घुम्नको लागि चाहिने फोर्स भनेको सेन्टिपिटल फोर्स हो। त्यो फोर्स के हुन्छ भने कुनै पनि अदर एक्सटर्नल फोर्सले प्रोभाइड गर्छ। त यहाँ चाहिँ एक्सटर्नल फोर्स के हो म्याग्नेटिक फोर्स हो। जो म्याग्नेटिक फोर्सले के गर्छ त्यो पार्टिकललाई सर्कुलर पाथमा घुम्नलाई प्रोभाइड गर्छ। यो म्याग्नेटिक फोर्सले के गर्छ सर्कुलर पाथमा घुम्नको लागि उसलाई जो नेसेसरी सेन्टिपिटल फोर्स हुन्छ त्यो म्याग्नेटिक फोर्सले प्रोभाइड गर्ने हो। त्यो कारणले गर्दा के हुन्छ भने यहाँ हामी कंडीशन to move in circular path
means Fm equal to Fc यो के हुन्छ BE हुन्छ यो mv स्क्वायर बाइ r हुन्छ therefore r equal to के हुन्छ mv बाइ be हुन्छ यो के हो भने रेडियस अफ सर्कुलर पाथ हो जो रेडियसमा के हुन्छ भने यो इलेक्ट्रोनिक बीम फिट हुन्छ जुन सर्कुलर पाथमा यो इलेक्ट्रोनिक बीम के हुन्छ सेट हुन्छ कसले सेट गराउँछ म्याग्नेटिक फोर्सले सेट गराउँछ कसरी सेट गराउँछ नेसेसरी सेन्ट्रिपिटल फोर्स प्रोभाइड गरेर सेट गराउँछ ओके यो हाम्रो कन्सेप्ट हो सर्कुलर पाथमा घुम्नको लागि कुनै पनि पार्टिकललाई नेसेसरी सेन्ट्रिपिटल फोर्स चाहिन्छ जो सेन्ट्रिपिटल फोर्स एक्सटर्नल फोर्सले प्रोभाइड गरेको हुनुपर्छ जो यहाँ एक्सटर्नल फोर्स के हो म्याग्नेटिक फोर्स हो सेन्ट्रिपिटल फोर्स लाई म्याग्नेटिक फोर्सले प्रोभाइड गर्छ जसले गर्दा यो के हुन्छ एउटा डेफिनेट सर्कुलर पाथमा रिभल्भ गर्छ जो हामी के गर्छौं यो म्याग्नेटिक फोर्स कति छ भन्ने कुरा क्याल्कुलेट गर्छौं त्यसपछि नेसेसरी सेन्ट्रिपिटल फोर्स चाहिने भनेको यति हो जो म्याग्नेटिक फोर्सले प्रोभाइड गर्छ त्यो कारणले गर्दा यो चाहिँ के हुन्छ भने कन्डिसन टु मुभ इन सर्कुलर पाथ इज म्याग्नेटिक फोर्स बट सेन्ट्रिपिटल फोर्स हुन्छ जो म्याग्नेटिक फोर्स भने यति छ म्याक्सिमम म्याग्नेटिक फोर्स यो भने सेन्ट्रिपिटल फोर्स हो यसरी हामी के गर्छौं यो VB क्यान्सल हुन्छ MB बाइ B भएर R के हुन्छ यो सर्कुलर पाथको क्याल्कुलेट हुन्छ त हामीले यहाँबाट के बुझ्न सक्छौं भने कि कुनै पनि पाथमा कुनै पनि म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनिक बीम परपेन्डिकुलरली इन्ट्री गर्यो भने उले म्याक्सिमम फोर्स एक्सपीरियन्स गर्छ जो फोर्सलाई के भन्छ म्याग्नेटिक फोर्स भन्छ जो म्याग्नेटिक फोर्सले के गर्छ उसलाई सर्कुलर पाथमा सेट गर्छ जसको रेडियस के हुन्छ r हुन्छ जो हामी के गर्छौं यसरी क्याल्कुलेट गर्न सक्छौं यो मास अफ इलेक्ट्रोनिक बीम हो मास अफ इलेक्ट्रोनिक चार्ज हो यो भनेको भेलोसिटी हो यो म्याग्नेटिक फील्ड इन्टेन्सिटी हो इलेक्ट्रोनिक चार्ज हो है त्यसरी हामी के गर्न सक्छौं भने रेडियस अफ सर्कुलर पाथ क्याल्कुलेट गर्न सक्छौं र यहाँबाट हामीले एउटा रिजल्ट के फाइन्ड आउट गर्यौं भने कुनै पनि पार्टिकल म्याग्नेटिक र म्याग्नेटिक फिल्डमा इन्ट्री गर्यो भने त्यो के गर्छ सर्कुलर पाथमा मुभ गर्छ है यहाँ हामी के भन्छौं भने हेन्स द मोसन अफ electronic beam in magnetic field is in circular path यो कुरा छ अब यसबाट हामी के गर्छौं भने टाइम पिरियड पनि क्याल्कुलेट गर्छौं है यसमा चाहिँ कुनै पनि चार्ज पार्टिकल जो इन्ट्री गर्छ भने त्यो चार्ज पार्टिकललाई कुनै सर्कुलर पाथ कभर गर्नको लागि कति टाइम पिरियड लाग्छ त्यो कुरा हामी क्याल्कुलेट गर्न सक्छौं त फर टाइम पिरियड हामी यो r इक्वल टु mv हुन्छ त v भनेको के हुन्छ r ओमेगा हुन्छ है यो r ओमेगा हुन्छ यो v जस्ताको त्यस्तै छ यहाँ हामी लेख्न सक्छौं v इक्वल टु r ओमेगा हुन्छ या फिर लिनियर भेलोसिटी हो यो एंगुलर भेलोसिटी हो लिनियर भेलोसिटी र एंगुलर भेलोसिटी बीचको रिलेसन यो हो हामी 11 क्लासमा पढाएको छौं यो कुराहरु अब यो r क्यान्सल भयो भने हामी यहाँ के गर्छौं भने यो r हुन्छ यो mv हुन्छ यो ओमेगा भनेको 2π/t हुन्छ यो 2π/t हुन्छ यो be जस्ताको त्यस्तै हुन्छ देयरफोर हामी t इक्वल टु के भन्न सक्छौं भने यहाँ 2πm by be हुन्छ यो भनेको धेरै इम्पोर्टेन्ट कुरा हो यो t इक्वल टु 2πm by be यो म्याग्नेटिक फील्ड इन्टेन्सिटी हो यो इलेक्ट्रोनिक चार्ज हो 2πm हो यो अब यसरी के गर्न सक्छौं भने यहाँ टाइम पिरियड क्याल्कुलेट गर्न सक्छौं त यहाँ चाहिँ एउटा कुरा इम्पोर्टेन्ट कुरा के छ भने कि टाइम पिरियड क्याल्कुलेट गर्नलाई यो फर्मुला लगाउँछौं रेडियस क्याल्कुलेट गर्न यो फर्मुला लगाउँछौं हामी र अब यहाँ जो फोर्स एक्सपीरियन्स गर्छ जो फोर्सले चाहिँ के गर्छ भने यो चार्ज पार्टिकल यो इलेक्ट्रोनिक बीमलाई के गर्छ सर्कुलर पाथमा मुभ गराउँछ मुभ कसरी सर्कुलर पाथमा कसरी सेट गर्छ भन्दाखेरि जुन डिरेक्सनमा इलेक्ट्रोनिक बीम गइरहेको हुन्छ त्यो पाथबाट उसलाई डिफ्लेक्ट गरेर के गर्छ सर्कुलर पाथमा सेट गर्छ यानी कि उसको डाइरेक्सनलाई के गर्छ चेन्ज गरिदिन्छ कसको डाइरेक्सनलाई फोर्सको डाइरेक्सनलाई कसले एक्सपीरियन्स गराउँछ म्याग्नेटिक फिल्डले एक्सपीरियन्स गराउँछ यो म्याग्नेटिक फिल्ड जसले इलेक्ट्रोनिक बीमलाई आफ्नो पाथबाट डिफ्लेक्ट गरेर सर्कुलर पाथमा सेट गर्छ त्यसको डाइरेक्सन कतातिर हुन्छ भन्ने कुरा हामीले क्याल्कुलेट गर्नुपर्छ सरी त्यो चाहिँ डिटरमाइन गर्नुपर्ने हुन्छ तब यसलाई चाहिँ हामीले चाहिँ डिटरमाइन गर्नको लागि फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुललाई युज गर्छौं
त यसमा चाहिँ एउटा कुरा के छ भने फ्लेमिङ्सले भन्छ कि यो जो हाम्रो तीनवटा फिङ्गर छ जसमा यो फिङ्गर जो छ यो थम्ब फिङ्गर जो छ त्यसले फोर्सलाई इन्डिकेट गर्छ, यसले म्याग्नेटिक फिल्डलाई इन्डिकेट गर्छ, यो वाला जो छ हाम्रो त्यसले के गर्छ भने म्याग्नेटिक फिल्डलाई डिनोट गर्छ र यसले के गर्छ भने यो मिडल फिङ्गरले के गर्छ यसले कुनै पनि पार्टिकलको मोसनलाई डिनोट गर्छ है। त यो के हुन्छ भने तीनटै एक अर्कासँग परपेन्डिकुलरली हुन्छ है। यसलाई चाहिँ सिम्पली हामी के गर्न सक्छौँ भने जस्तै यहाँ पार्टिकल छ, कुन पार्टिकल छ इलेक्ट्रोनिक बीम छ। यो इलेक्ट्रोनिक बीम भन्दा पनि मानौ हाम्रो के छ भने मानौ यहाँ एउटा रड छ, मानौ यो एउटा के छ भने रड छ। यो रडमा के गर्छौँ भने हामी यसरी एउटा म्याग्नेटलाई सेट गर्छौँ, यसरी म्याग्नेटलाई सेट गर्छौँ। मानौ यो चाहिँ हाम्रो के छ भने यो एन छ, यो एस। एन पोलबाट के हुन्छ भने जहिले पनि म्याग्नेटिक लाइन्स अफ फोर्स इमिटिङ हुन्छ। त मानौ एनबाट एसतिर म्याग्नेटिक लाइन्स अफ फोर्स गयो भने हामी यसलाई के भन्छौँ इनवर्ड म्याग्नेटिक फिल्ड भन्छौँ। त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ भने यो फिङ्गरलाई, यो फिङ्गर जो छ हाम्रो यो फिङ्गरलाई हामी इनवर्ड लिन्छौँ, यसरी इनवर्ड लिन्छौँ र यसलाई यसरी फिट गर्छौँ, यसरी फिट गर्छौँ है, यसरी फिट गर्छौँ। अब यसमा चाहिँ के छ भने यो हाम्रो फोर्स हो, यो थम्ब फिङ्गर के हो हाम्रो, यो थम्ब फिङ्गर के हो हाम्रो फोर्स हो, यो भने के हो म्याग्नेटिक लाइन्स अफ फोर्स हो, यो भने के हो मोसन हो। त्यसो भए यहाँ हेर्दाखेरि मानौ एन पोलबाट एस पोलतिर म्याग्नेटिक लाइन्स अफ फोर्स गइरहेछ भने यो इन्टेरियर यानि कि इन्टेरियर म्याग्नेटिक फिल्ड हुन्छ। त्यसमा के हुन्छ भने म्याग्नेटलाई यो फिङ्गरलाई के गर्छौँ हामी यो परपेन्डिकुलर यो प्लेनतिर राख्छौँ र यो भनेको के हुन्छ यो मिडल फिङ्गरले हामीलाई के गर्छ, यो फिङ्गरले मोसनलाई डिनोट गर्छ, यसले के गर्छ फोर्सलाई डिनोट गर्छ। यसरी हेर्दाखेरि हाम्रो के हुन्छ भने यो फोर्स हाम्रो थम्ब फिङ्गर कतातिर छ, राइट ह्यान्ड साइडतिर छ। राइट ह्यान्ड साइडतिर छ भने यति बेला हाम्रो जो यो रड जो छ, यो रड बिचको यो रड जो छ, यो रडले कतातिर फोर्स एक्सपिरियन्स गर्छ, राइट ह्यान्ड साइडतिर फोर्स एक्सपिरियन्स गर्छ। यही ठाउँमा के छ भने मानौ हाम्रो अपवर्ड म्याग्नेटिक फिल्ड छ, यानि कि एसबाट एनतिर म्याग्नेटिक लाइन्स अफ फोर्सहरू आइरहेछ भने साउथबाट नर्थतिर आइरहेछ भने यहाँ उल्टा हुन्छ। यो ठाउँमा के हुन्छ भने हाम्रो फिङ्गर आफै सेट हुन्छ। अब हाम्रो के हुन्छ यस्तो हुन्छ, यो के हुन्छ आउटवर्ड हुन्छ। आउटवर्ड भयो भने के हुन्छ मोसन यो डिरेक्सनमा हुन्छ परपेन्डिकुलरली र फोर्स के हुन्छ हाम्रो यतातिर एक्सपिरियन्स हुन्छ। यानि कि के हुन्छ भने सरी यो फोर्स हाम्रो के हुन्छ राइट भन्दा लेफ्टतिर एक्सपिरियन्स हुन्छ है। लेफ्ट यो के हुन्छ भने यो लेफ्टतिर एक्सपिरियन्स हुन्छ, हाम्रो उल्टा हुन्छ अघिको भन्दा। अघि हाम्रो यस्तो थियो भने अब के हुन्छ यस्तो हुन्छ भने यो के हुन्छ हाम्रो लेफ्टतिर एक्सपिरियन्स हुन्छ। यो हाम्रो के हुन्छ आउटवर्ड हुन्छ है र यो के हुन्छ यो डिरेक्सनमा चाहिँ मोसन हुन्छ। यो दुईवटा जो फोर्स छ हाम्रो तीनवटा जो कम्पोनेन्ट छ यहाँ, यो फोर्स भयो, यो म्याग्नेटिक लाइन्स अफ फोर्स भयो, यहाँ कि म्याग्नेटिक फिल्ड भयो र यो मोसन अफ पार्टिकल भयो भने यो एक अर्कासँग के हुन्छ म्युचुअली परपेन्डिकुलर हुन्छ। यो म्युचुअली परपेन्डिकुलर हुन्छ भने यसबाट हामीले कुनै पनि पार्टिकलले कुन डिरेक्सनमा फोर्स एक्सपिरियन्स गर्ने हो भन्ने कुरा हामी क्यालकुलेट गर्न सक्छौँ। त यो हाम्रो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल जो छ त्यो धेरै नै इम्पोर्टेन्ट छ। कुनै पनि पार्टिकल, कुनै पनि कन्डक्टर, मानौ यो कन्डक्टर हो र यो कन्डक्टरले कुनै म्याग्नेटिक फिल्डमा यो कन्डक्टरले कन्टेक्ट गरिरहेछ र यसलाई म्याग्नेटिक फिल्डमा राख्यो भने कुन डिरेक्सनमा फोर्सको एक्सपिरियन्स गर्ने हो भन्ने कुरा पनि हामी के गर्न सक्छौँ फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुलबाट डिटरमाइन गर्न सक्छौँ है। यस्तो हुन्छ। त यो जो छ हाम्रो फ्लेमिङ्सको लेफ्ट ह्यान्डको रुल, त्यो हिसाबले हामी के गर्न सक्छौँ भने यो फिल्डमा कुनै पनि पार्टिकलले कुन डिरेक्सनमा फोर्सको एक्सपिरियन्स गर्ने हो भन्ने कुरा क्यालकुलेट गर्न सक्छौँ। त यो क्लासमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने कि कुनै पनि म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले इन्ट्री गर्यो भने उसले एक्सपिरियन्स गर्ने फोर्स भनेको के हो म्याग्नेटिक फोर्स हो, जो हामी कसरी क्यालकुलेट गर्न सक्छौँ F = BE sin θ गरेर क्यालकुलेट गर्न सक्छौँ। जो यहाँ के छ यो B र V बिचको एंगल कति छ 90 डिग्री छ, जसमा के हुन्छ म्याक्सिमम फोर्सको एक्सपिरियन्स हुन्छ, जो भने कति हुन्छ Fm = BE हुन्छ। जसले के गर्छ कुनै पनि पार्टिकललाई एउटा सर्कुलर पाथ आफ्नो पाथबाट डिफ्लेक्ट भएर सर्कुलर पाथमा सेट गर्नको लागि जति नै सेन्टिपिटल फोर्स हुन्छ त्यो प्रोभाइड गर्छ। जो नै सेन्टिपिटल फोर्स भने कति हुन्छ mv²/r हुन्छ र यसले यो फोर्स प्रोभाइड गरेको छ भने डेफिनेटली के हुन्छ इक्वल हुन्छ भने यो के हुन्छ भने BE mv²/r हुन्छ र रेडियस क्यालकुलेट हुन्छ। एउटा इम्पोर्टेन्ट कुरा के हो भने यहाँ कि कुनै पनि बडीलाई
कुनै पनि बढी भन्दा पनि अहिले यहाँ हामी इलेक्ट्रोनिकै चार्ज मान्छौँ भने त्यो इलेक्ट्रोनिक चार्जलाई सर्कुलर पाथमा फिट हुने कन्डिसन कुन हो भन्दाखेरि यो म्याग्नेटिक फोर्स इक्वल टु सेन्टिमिटर फोर्स हो। यसमा कुनै पनि न्युमेरिकल्समा हामीलाई यो कुरा इन्डिकेट गरिदिएको हुन्छ कि यो पार्टिकल जो छ सर्कुलर पाथमा घुमिरहेछ भन्ने कुरा भन्यो भने सिधै अन्डरलाइन गरेर हामी यो कन्डिसन एप्लाई गरेर चाहिँ यहाँ जे कुरा क्याल्कुलेट गर्न भने हुन्छ, हामीलाई रेडियस क्याल्कुलेट गर्न भने हुन्छ, या भेलोसिटी क्याल्कुलेट गर्न भने हुन्छ, या म्याग्नेटिक फिल्ड इन्टेन्सिटी क्याल्कुलेट गर्न भने हुन्छ, त्यो कुरा हामी क्याल्कुलेट गर्न सक्छौँ। र हामी यो कुरा हामीलाई थाहा भयो भने हामी टाइम पनि क्याल्कुलेट गर्न सक्छौँ है। यो टाइम जो छ, टाइम पिरियड अफ पार्टिकल जो छ त्यो रेडियसमा इन्डिपेन्डेन्ट हुन्छ। कम्पिटेटिभ इक्जामहरुमा धेरै नै सोध्छ कि कुनै पनि म्याग्नेटिक फिल्डमा चाहिँ दुईवटा चार्ज पार्टिकल जस्तो अल्फा पार्टिकल भयो या इलेक्ट्रोनिक बीम भयो, इन्ट्री गराइदियो भने कुन पाथको रेडियस ग्रेटर हुन्छ भनेर सोध्छ है। त त्यहाँ हामी के गर्ने, यो रिलेसनमा याद राखेर आन्सर दिने कि रेडियस जो छ त्यो टाइम पिरियड है, अल्फा पार्टिकल र इलेक्ट्रोनिक बीमलाई हामी इन्ट्री गरायो भने टाइम पिरियड कसको ग्रेटर हुन्छ। त टाइम पिरियड के हुन्छ भन्दाखेरि चार्जमा डिपेन्डेन्ट हुन्छ, चार्ज र मासमा डिपेन्डेन्ट हुन्छ, त्यो चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ। तर के भनिदिन्छ भने जस्तो मानौँ एउटा चार्ज पार्टिकललाई 5 सेन्टिमिटरको रेडियसमा सेट गर्यो, एउटा 10 सेन्टिमिटरको रेडियसमा सेट गर्यो भने टाइम पिरियड कसको ग्रेटर हुन्छ। त टाइम पिरियड के हुन्छ, म्याग्नेटिक फिल्डमा रेडियसमा डिपेन्डेन्ट हुँदैन, इन्डिपेन्डेन्ट हुन्छ भन्ने कुरा बुझ्नु है। ओके, यसरी के छ भने याद राख्नुपर्ने कुराहरू यो हो, एउटा म्याग्नेटिक फिल्ड, एउटा सेन्टिमिटल फोर्स, त्यसपछि डिरेक्सन अफ फोर्स र सर्कुलर पाथमा नै सेट गर्नको लागि बडीलाई कुन एङ्गलमा इन्ट्री गराउनुपर्छ, 90 डिग्रीमा इन्टर गराउनुपर्छ। अदर देन 90 डिग्रीमा गयो भने यो बडीले के गर्छ भने यो बडीले यो फिल्डमा नेसेसरी सेन्टिमिटल फोर्स पाउँदैन, नेसेसरी सेन्टिमिटल फोर्स प्रोभाइड हुँदैन, जसले गर्दा के हुन्छ यो सर्कुलर पाथमा सेट हुँदैन, यो के हुन्छ हेलिकल पाथमा यहाँबाट डिफ्लेक्ट भइहाल्छ बाहिर है। त यसरी के हुन्छ भने हामी म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनिक बीमलाई स्टडी गर्न सक्छौँ। त यसमा याद राख्नुपर्ने कुराहरू यो फर्मुला हो, एउटा फर्मुला, दुईटा फर्मुला हो, यो कन्डिसन हो, यो कन्डिसनहरू याद राख्नु, न्युमेरिकल्स गर्नलाई सजिलो हुन्छ। न्युमेरिकल्स यहाँबाट सल्भ गर्ने ट्रिक नै त्यही हो कि सर्कुलर पाथमा जाने कुरा गरिरहेछ भने सिधै यो कन्डिसन लाउने, सल्भ गर्ने न्युमेरिकल्सलाई, र यो फर्मुलाहरू याद राख्नु। एक्जाममा यो फर्मुलाबाट न्युमेरिकल्स धेरै नै आइरहेको हुन्छ। ओके, र यो v इक्वल टु r ओमेगा छ, यो 11 क्लासमा हामी पढाएको छौँ। यो लिनियर भेलोसिटी र एंगुलर भेलोसिटी के रिलेसन हुन्छ भनेको यहाँबाट पनि हामी टाइम पिरियडहरु क्याल्कुलेट गर्न सक्छौँ। न्युमेरिकल्सहरुको या आर्ने यस्तो पोइन्टहरुबाट न्युमेरिकल्सहरु गर्न सजिलो हुन्छ। ओके, त यो च्याप्टरमा चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ हामीले म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनिक बीमलाई स्टडी गर्ने गर्दाखेरि चाहिँ यो कुराहरुमा ध्यान दिनुपर्छ, र यो जो डेरिभेसन छ एक्जाममा आइरहेको हुन्छ, र न्युमेरिकल्स बढी आउँछ यो च्याप्टरबाट, यो पोइन्टबाट बढी न्युमेरिकल्स आउँछ। यो डेरिभेसन पनि त्यतिकै इम्पोर्टेन्ट छ, न्युमेरिकल पनि आइरहेको हुन्छ। ओके, त यसमा चाहिँ यो भिडियोलाई राम्ररी हेर्नु, कुनै प्रब्लम छ भने त्यो चाहिँ कमेन्ट्स गर्नु है। ओके, थ्यांक यू।